विकास निर्माणको सम्भाग मानिएको स्थानीय सरकार कमाई खाने भाडो बनेको छ। यस्तै एउटा उदाहरण हो महोत्तरीको बर्दिवास नगरपालिका, जहाँ खानेपानीका लागि भन्दै निर्माण भएका धारामा पानी नआउने तर पानीको बिल घरमै ल्याइन्छ। स्थानीयको यही गुनासो कार्यक्रम कल 24 प्राप्त भएको छ। बर्दिवास नगरपालिका वडा नम्बर 3 का स्थानीयले आफ्नो घरमा पानीका धारा भए पनि नआउने र पानीको बिल आउने गरेको बताएका छन्। धारामा पानी नआउँदा गाउँमा खानेपानीको समस्या भएको उनीहरूको दुखेसो छ। धारामा पानी नआएको भयो लगभग थुप्रै दिन भयो। किन नआएको पानी? खै अब यो बहाना हो कि अब साँच्चै नै नआएको हो कि के हो केही खबर पनि छैन। गाउँघरतिर यसो हुन्छ नि पानी बिग्रेको जस्तो ल यस्तो यस्तो कारणले पानी बिग्रियो त्यो पनि छैन। मासिक रूपमा बिल आउँछ कि आउँदैन पानीको? बिल त महिना नपुग्दै आउँछ। तर यता स्थानीय तहका जनप्रतिनिधिहरूले भने स्थानीयले भने जस्तो समस्या नभएको बताउने दावी गर्ने गरेका छन्। खानेपानीलाई स्थानीय सरकारले प्रमुख प्राथमिकतामा राखेको बताउँदै नगरपालिकाका उपमेयर कृष्णमाया गौतमले नगरपालिकाका 5 ओडामा खानेपानीको समस्या रहेको र समस्या समाधानका लागि सङ्घीय सरकारको सहयोगमा काम भइरहेको बताउँदै आएकी छन्। खानेपानीको मोटर बिग्रिएर समस्या भयो भन्ने खालको पनि आएको छ। त्यही पनि अब के हो त भने अब अहिले यो चाहिँ सङ्घीय सरकारबाट नै पैसाहरू थुप्रै अहिले परेको छ कि खाने पानी सिँचाइ को लागि चाहिँ 3 करोड कि यस्तै यस्तै पैसाहरू विनियोजन भएको छ। त्यो पैसा चाहिँ जम्मा यो 5 ओडामा चाहिँ अहिले अस्ति भर्खरै हाम्रो बैठक पनि बसेको थियो। खानेपानीको चाहिँ समिति पनि बनेको छ। त्यो ओडा समिति र अनि नगर स्तरको समिति उपसमिति र मेन समिति त्यो समितिहरू पनि बनिसकेको छ। अब त्यसले काम अगाडि बढाउँछ। स्थानीयले भोगिरहेका समस्यामा राजनीतिक दलको तछाड मछाड र खिचातानी प्रमुख कारण मानिएको छ। घरमा खानेपानीको लागि भन्दै धारा निर्माण भए पनि पानी नआउँदा त्यहाँका स्थानीय इनारको पानी खान बाध्य बनिरहेका छन्। आधा घण्टाको बाटो हिँडेर खुलाको पानी खानुपर्ने बाध्यता पनि उस्तै छ। पानीका लागि यति धेरै दुःख गरिरहेका स्थानीयलाई खानेपानीको बिल आउँदा थप पीडा हुन्छ। सर्वसाधारणले नियमित रूपमा पानी पिउन पाइरहेका छैनन्, यो खास समस्या के भएर भएको? के भयो नेता धेरै ठुलो भएर होला, जानी सुनी भएर होला, नेताको कारणले हो? नेताकै भन्नु राम्रोसँग सोच गरेको भए यस्तो हुने थियो। अब पहिले केयरको धाराको पानी थियो काटे, काटेपछि यता जोडेपछि घर बनायो एउटा माथि मुहानमा, त्यो 2-4 दिन आउँदै जाँदै गरे। अब भन्छन् डाइरेक्ट जोडेको अरे भन्छन् कोही, अब के होइन डाइरेक्ट जोडेर मोटर पिएर भन्छन्। अब के हो कुरो त्यो चाहिँ गएको छैन हामी हेर्नलाई। अनि जस्तो महिनाको पैसा तिरिराख्नुपर्छ तर नियमित पानी आउँदैन, त्यो चाहिँ अनि सर्वसाधारणलाई अलिक शास्ति भएन र? भयो नि, खोइ तिरिरहेको छौँ। अब कोही जरिमाना भयो धेरै भने तिरेका छौँ, हामीले महिनावारी तिरेकै छौँ। स्थानीय सरकारले आम नागरिकको समस्यालाई र स्वास्थ्यलाई मुख्य प्राथमिकतामा राखेको बताए पनि सर्वसाधारणले ठूलो समस्या झेलिरहेका छन्। स्थानीय सरकारको संरचना बनाउँदा सिंहदरबारको मुख ताक्नु पर्दैन भन्ने आशा गरेका जनता अहिले यही सरकारले काम गर्न नसक्दा निराश छन्। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 Nepal YouTube channel like subscribe karna